यदि चाहिन्छ हजुरहरुलाई ठूलो ठूलो हात्तीको नोट र नयाँ नयाँ कोट दिनुस् सुरुवातमा भोट कन्टेन्ट थियो कि त्यही भएर मैले आज आजदेखि ब्लग गरौँ भनेको. सो हाम्रो कलेजको प्रोग्राम भइरहेको छ, हामीले जानुपर्ने हो नेपाल आर्मी क्लब भद्रकाली. एन्ड या जाने हो एन्ड 9 बजीदेखि प्रोग्राम थियो, 8:30 भइसक्यो रहेछ. सो 9 छु म पहिला एन्ड त्यसपछि जाने. नुहाएँ मैले, अब रेडी भने त्यसपछि विल बी हेडिङ टु आर्मी क्लब. ओके है, ओके है, लेट्स गेट रेडी. दिस इज माई ड्रेस अप फर टुडे, जो म घरमै ल्याएर हुन्छु डेली. Let's go. Bhadrakali. See you there. Yeah.
the vlog. Thank you very much for watching. Okay. See you next day. You guys, please do take care of yourself. Good night and see you in the next day. The next.